जय मसीह। प्रिय मित्रहरु, आज हाम्रो परमेश्वर प्रतिज्ञा गरी यही भन्नुहुन्छ, तपाईहरु एक अनमोल खजाना हुनुहुन्छ। प्रस्थानको पुस्तक 6:7 ले भन्दछ, म तिमीहरुका परमेश्वर हुँ, तिमीहरुलाई मेरै प्रजा हुनलाई ग्रहण गर्नेछु। त्यसैगरी व्यवस्थाको पुस्तक 7:6 ले पनि भनेका छन्, तिमीहरु परमेश्वरको निम्ति एक पवित्र जातिहरु हो। एकचोटि मेरो आमाले भन्नु भएको थियो, मेरो विवाहपछि परमेश्वरले हाम्रो परिवारको लागि एक असल छोरी छानेर पठाउनु भएको रहेछ, जसले एक राजकीय घरानमा झैँ राज गरिरहेकी छिन्, जसद्वारा हामी र हाम्रो परिवार आशिषित भएका छौँ। त्यसै गरी यसायाको पुस्तक 49:23 पनि लेखिएको छ, राजाहरू तेरा धर्म बाबु र तिमीहरूका रानी तेरा स्याहार गर्ने आमा हुनेछन्। जब तपाईँहरू पनि परमेश्वरको राज परिवारमा प्रवेश गर्नुहुन्छ, तपाईँहरू पनि एक राजा रानी सरा हुनुहुनेछ। र यसायाको पुस्तक 60:16 पनि भनेका छन्, तैँले जाति जातिहरूको दुध पिउने छस् र राजकीय थुन चुस्ने छस्। जब म मलेसिया गएको थिएँ, त्यो समय मैले सोच्थेँ, साँच्चै त्यहाँ त मेरो आफ्नो घर छैन, न त मैले चिनेको आफ्नो मान्छे नै, त्यहाँ म एक्लै के गर्ने होला भनेर चिन्तामा थिएँ। र त्यही समय उत्पत्तिको पुस्तक 45:18 परमेश्वरको प्रकाश मेरो जीवनमा आयो। फारोले योसेफलाई भनेको पाइन्छ, तिमी र तिम्रो परिवारका सबै सदस्यहरूलाई मौका लिएर आऊ, किनभने म तिमीहरूलाई मिश्रको सबैभन्दा उत्तम ठाउँ दिनेछु, जहाँ तिमीहरूले देशको सबैभन्दा उत्तम खानेकुराहरू खानेछौ। सायद तपाईँहरू पनि आज यस्तै भनिरहनु भएको हुनसक्छ, मसँग आर्थिक कुराहरू केही पनि छैन, कसरी र कहाँबाट ल्याउने भनी चिन्तित हुनुहुन्छ होला। तर आज यस्ता व्यक्तिलाई परमेश्वर भन्नुहुन्छ, आइएम विथ यु एन्ड आई विल प्रोभाइड यु, मात्र ममा विश्वास गर भनेर परमेश्वर भन्नुहुन्छ, किनभने उहाँ हाम्रो यहोवे इरे अब्बा पिता हुनुहुन्छ। त्यसैले आज परमेश्वरले यहाँहरूलाई यो वचनद्वारा आशिष दिनुभएको होस्। जय मसीह।